मान्य सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता मान्य श्री उदय शमशेर जवारालाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। उपत्यका भित्र बढ्दो जनसङ्ख्यालाई व्यवस्थित गर्न रिङ रोड बाहिर नगरहरू र गाउँसम्म जोडिने सडक विस्तार गर्न नेपाल सरकारले मापदण्ड बनाई सडक विस्तार आयोजना बनाए तापनि आवश्यक बजेट विनियोजन नहुँदा वैकल्पिक सडक र नयाँ बस्ती विकासमा समस्या परेको छ। साथै उपत्यकाको 35% भूगोल ओकटेने ललितपुर क्षेत्र नम्बर 1 लाई जोड्ने 3वटा सडकलाई मुआब्जा र विस्तारको लागि बजेट विनियोजन नगरी विधेयक गरिएको छ। यी वैकल्पिक सडक र नयाँ बस्ती विकासलाई आवश्यक बजेट व्यवस्थापन गर्न सरकारको योजना के छ? यति बेला आर्थिक इन्डिकेटर्सहरू सकारात्मकै छन्, भुक्तानी सन्तुलन पनि राम्रै छ, तर अर्थतन्त्र अवरुद्ध अवस्थामा छ। वैदेशिक लगानी र सहयोग बढ्न सकेको छैन। यस्तो अवस्थामा आन्तरिक लगानी बढाउनुतर्फ सरकारको प्राथमिकता हुनुपर्ने हो, त्यो पनि हुन सकेको छैन। एकातिर बैंक वित्तीय संस्थामा पैसा थुप्रिएको छ, तर साना तथा मझौले उद्योगहरू ऋण नपाएर गुनासो गरिरहेका छन्। अर्थव्यवस्थाको असन्तुलनलाई सम्बोधन गर्न सरकारको के तयारी छ? र अन्तिममा साथै प्रधानमन्त्रीज्यूको आउँदो चीन भ्रमणका प्राथमिकता र एजेन्डा के हुन्? धन्यवाद। काठमाडौँ उपत्यकामा पूर्वाधार निर्माणका आयोजना कार्यान्वयनका लागि चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रममा रकम विनियोजन गरिएको छ। ललितपुर क्षेत्र नम्बर 1 लाई जोड्ने विभिन्न सडकको विस्तार र जग्गाको मुआवजाका लागि आवश्यक बजेट व्यवस्था गर्न सरकारले ध्यान दिनेछ। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गरी अर्थतन्त्रको पुनरुत्थान तथा उच्च दिगो समावेशी आर्थिक वृद्धि हासिल गर्ने र समष्टिगत आर्थिक स्थायित्व कायम गरी लगानीको वातावरणमा सुधार गर्न सरकार क्रियाशील रहिआएको छ। सरकारले चालेका सुधारात्मक कदमबाट अर्थतन्त्र बिस्तारै लयमा फर्किन सुरु गरेको छ। नेपाल राष्ट्र बैंकले हालै प्रकाशन गरेको प्रतिवेदन अनुसार अर्थतन्त्रका सूचकाङ्कहरू सकारात्मक दिशातिर उन्मुख रहेका छन्। 2080 असार मसान्तसम्म शोधान्तर स्थिति 290 अरब 52 करोड रुपियाँको बचतमा रहेको छ। विदेशी विनिमय सञ्चिति गत वर्षको यही अवधिको तुलनामा 26.6% वृद्धि भई 1539 अरब 36 करोड रुपियाँ पुगेको र यसले करिब 10 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने अवस्था रहेको छ। विप्रेषण आयमा रेमिटेन्समा 21.2% वृद्धि भई 1220 अरब 56 करोड पुगेको छ। वैदेशिक लगानी प्रवर्धन गर्न नीतिगत र संस्थागत सुधार गर्दै वैदेशिक लगानीको स्वीकृति प्रक्रियालाई सहजीकरण गर्न थ्रेसहोल्ड घटाउने लगायतका कार्य अगाडि बढाइएको छ। जग्गाको कित्ताकाट पूर्ण रूपमा खुलाउने निर्णय भएको र यही भाद्र 11 गते मात्रै नेपाल राष्ट्र बैंकले लचिलो बजार नीति अनुसार चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ। उत्पादनमूलक उद्योगका लागि 3 करोड रुपियाँसम्म कर्जा उपयोग गर्ने ऋणीलाई चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन लागू नहुने भएको छ। ब्याङ्कहरूले उद्योग व्यवसाय वा कम्पनीहरूको सञ्चालन चक्र लगायतका आधारमा अधिकतम वार्षिक कारोबारको 50% सम्म चालु पुँजी कर्जा दिन सक्ने व्यवस्था भएको छ। यसबाट उद्योग व्यवसाय क्षेत्रलाई प्रत्यक्ष लाभ हुनुको साथै आन्तरिक लगानी, उत्पादन वृद्धि र बजारमा आर्थिक गतिविधि बढ्नमा सहयोग पुग्ने विश्वास गरिएको छ। यसमा हामी सबैको लामो समयदेखि जुन चासो र चिन्ता थियो त्यसलाई अधिकतम सम्बोधन गर्ने कोसिस भएको छ।
निकट भविष्यमा हुने मित्र राष्ट्र चीनको भ्रमण दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई थप उचाइमा पुर्याउँदै नेपालको सामाजिक आर्थिक विकासका लागि चीन नेपाल सम्बन्धलाई नयाँ गति दिने दिशामा केन्द्रित रहनेछ। भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनमा जोड दिइनेछ। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सधन बनाउने, दुई देशबीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। यसै गरी सडक, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि तथा व्यापार र विकास सहायता क्षेत्रमा कनेक्टिभिटी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रका रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोग विस्तारको विषय समेत प्राथमिकतामा रहनेछ। नम्बर 1, सम्माननीय प्रधानमन्त्रीज्यू, शासन विधि र पद्धतिको हो कि व्यक्तिको? विधि र पद्धतिको हो भने व्यक्ति परिवर्तनले खासै असर नराख्नु पर्ने हो। तर हाम्रोमा विधि पद्धति अवलम्बन भन्दा मन्त्री या कर्मचारी परिवर्तन गरेर नै शासन सुशासन ल्याउन देखाउन खोजेको जस्तो देखिन्छ। यसमा प्रधानमन्त्रीजीको धारणा के छ? नम्बर 2, 131 भाषाभाषी 142 जात जाति बसोबास गर्ने हाम्रो सुन्दर देश नेपाल, यो हाम्रो पुँजी हो, यसलाई बचाएर राख्नु हाम्रो कर्तव्य पनि हो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यसमा मेरो अटल विश्वास छ। वरीय राजनीतिको सैद्धान्तिक वकालत गर्ने पार्टीको नेता सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति हामीले जितेमा जातीय राज्य उपलब्ध गराउनेछौँ भन्ने भनाइ संविधान विपरीत भएन? कतै यस्तो अभिव्यक्तिले जातीय द्वन्द्व बढाउने त होइन? नम्बर 3, म सुदूरपश्चिमवासी हुँ। सुदूरपश्चिम सरकार आफ्नै भवनबाट कार्य सञ्चालन गर्न कहिलेदेखि पाउँछ? धन्यवाद। सभामुख महोदय, लोकतान्त्रिक विधि र पद्धतिको विकास मार्फत सामाजिक न्याय र सुशासन सहितको समृद्धि हासिल गर्ने दिशामा सरकारका सबै क्रियाकलापहरू केन्द्रित रहेको कुरा म जानकारी गराउन चाहन्छु। सरकार विधिको शासनमा पूर्णतः प्रतिबद्ध रहेको स्पष्ट गर्दछु। बहुजातीय बहुसांस्कृतिक विविधता बोकेको नेपालमा सदियौँदेखि विभिन्न जात जाति, वर्ण, धर्म र संस्कृतिका जनताहरू आपसी सहकार्य, सम्मान र गहिरो सद्भावका साथ मिलिजुली बस्दै आएका छन्। अनेकतामा एकता नेपाली मात्रको विशिष्टता र नेपाली समाजको आधारभूत चरित्र पनि हो। सबैको सहअस्तित्व कायम गर्दै मौलिकताको संरक्षण र सम्वर्धनमा नै हाम्रो राष्ट्रिय एकता दिगो दरिलो भई साँचो अर्थमा राष्ट्रियता बलियो हुनेछ। नेपालको कानुनले हरेक व्यक्ति र सम्प्रदायलाई अरूको धर्म, संस्कृति र आस्थामा चोट नपुर्याई आफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको छ। अत परापूर्व कालदेखि यहाँ कायम रहिआएको सामाजिक एकता, सद्भाव र सामाजिक सहअस्तित्वमा खलल पुर्यान पार्ने कुनै पनि किसिमको कार्य हुन नदिन सरकार दृढ छ, स्पष्ट पनि छ। सामाजिक सद्भावमा खलबल पार्ने वा एक अर्काको संस्कृति र धर्म विरुद्ध हुने द्वेषपूर्ण अभिव्यक्ति र कार्यलाई सरकारले कुनै हालतमा छुट दिन सक्दैन। नेपालको संविधानको पूर्ण पालना गर्नु हामी सबैको साझा दायित्व हो। मैले पहिचानको कुरा गर्दा या कुनै कुरा गर्दा अरू कसैको पहिचान आस्थामाथि कुनै खालको विभेद नगर्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा निर्माण गर्ने सन्दर्भमा जग्गा प्राप्ति लगायतका विषयमा प्रक्रियामा रहेको जानकारी गराउन चाहन्छु। यद्यपि सुदूरपश्चिममा अझै पनि राजधानीको जमिनको बारेमा अलिकति छलफल चलिरहेको जानकारी पनि मलाई प्राप्त छ। त्यसलाई समेत विचार गरेर यसको छिटै निष्कर्षमा पुर्याइनेछ। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छन्। सम्माननीय प्रधानमन्त्रीको आसन्न चीन भ्रमणमा नेपालका उत्तरी सीमासँग जोडिएका नाकाहरू खोल्ने एजेन्डामा मुगुको नाक्चा लाग्न छ कि छैन? यदि छैन भने एजेन्डामा समावेश गरियोस्। यो नाका खुलेमा मुगु लगायत समग्र कर्णाली प्रदेशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने विश्वास लिएको छु।
दोस्रो प्रश्न छ, आर्थिक समृद्धिको महत्त्वपूर्ण क्षेत्र कर्णाली प्रदेशको रारा लगायतका पर्यटकीय स्थानहरूमा पर्यटकीय पूर्वाधारहरू लगायतका विभिन्न समस्या हुँदा पर्यटकहरूको आगमनमा कमी आएको छ। यसमा सरकारको के योजना छ? र अर्को प्रश्न छ, कर्णाली राजमार्ग अन्तर्गतको नागमा गमगढी कालोपत्रे र गमगढी नाक्चा लाग्न सडक निर्माणलाई सरकारले कस्तो प्राथमिकतामा राखेको छ र यो कहिलेसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीजी। सम्माननीय सभामुख महोदय, मेरो आसन्न चीन भ्रमणको क्रममा चीन र नेपाल बीच नयाँ व्यापारिक नाका खोल्ने विषयमा समेत छलफल हुने कुरा करिब निश्चित भएको छ। त्यस सन्दर्भमा मुगुको नाक्चे लाग्ना, जो मलाई धेरै पहिलेदेखि त्यसको बारेमा स्थानीय जनसमुदाय र जनप्रतिनिधिले कुरा राख्दै पनि आउनु भएको छ, त्यो विषय पनि मैले त्यहाँ कुरा उठाउने र त्यसबारेमा एउटा निष्कर्ष लिने मेरो कोसिस हुनेछ। पर्यटनको विकासका लागि आवश्यक पूर्वाधार निर्माणका कार्य सरकारको उच्च प्राथमिकतामा छन्। रारा लगायतका पर्यटकीय स्थलको विकासका लागि सङ्घीय स्रोतबाट सञ्चालन हुने कार्यक्रमका अतिरिक्त प्रदेश तथा स्थानीय तहबाट समेत आफ्ना कार्यक्षेत्रभित्र रही पूर्वाधार निर्माण तथा पर्यटन प्रवर्धनका कार्यहरू सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। नागमा गमगढी र गमगढी नाक्चे लाग्ना सडकलाई उच्च प्राथमिकतामा राख्दै हाल विभिन्न खण्डहरूमा कार्य भइरहेको जानकारी म यो सम्मानित सदनलाई गराउन चाहन्छु। हाल नागमा गमगढी 6.5 किलोमिटर, कालोपत्रे र 8 किलोमिटर ग्राभेल स्तरमा स्तरोन्नति गर्ने गरी निर्माण कार्य भइरहेको छ। त्यसै गरी गमगढी नाक्चे लाग्नामा 12 किलोमिटर निर्माण कार्य पनि अगाडि बढिरहेको छ। अर्का प्रश्नकर्ता मान्य श्री ऋषिकेश पोखरेल। राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये 2वटा आयोजना पुरा भएको देखिन्छ। 5वटा आयोजनाहरूको काम 75% सकियो भन्ने सुनिन्छ। बाँकी 17वटाको अवस्था के हो र कहिले पुरा हुन्छ? दोस्रो प्रश्न, प्रविधि, सिप र ज्ञान बिना दैनिक 2500 युवा विदेशिँदै छन्। प्रविधि र उद्यमशीलता विकास गरी प्रौद्योगिक शिक्षा दिने उद्देश्यका साथ स्थापनाको लक्ष्य लिएको मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालयका लागि अघिल्लो सरकारले पूर्वाधार निर्माण तथा विकास समिति गठन गरेको थियो। 7 करोड बजेट पनि छुट्याएको थियो। राष्ट्रिय महत्त्वको यो आयोजना आज कहाँ छ र कहिले पुरा हुन्छ? धन्यवाद। सम्मान्य सभामुख महोदय, राष्ट्रिय गौरवका आयोजनालाई समयमै सम्पन्न गर्न पर्याप्त बजेट सुनिश्चित गरिनुको साथै नियमित अनुगमन पनि भइरहेको छ। म स्वयंले प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट नियमित तवरमा कार्यतालिका बनाएर कार्य प्रगतिको जानकारी लिई कार्य सम्पादनका लागि आवश्यक निर्देशन दिँदै आएको छु। राष्ट्रिय गौरवका आयोजनामध्ये 2वटा सम्पन्न भएका, 14वटाको प्रगति 80% भन्दा माथि रहेको, 5वटाको प्रगति 50 देखि 80% सम्म रहेको र 2टाको प्रगति 50% रहेको स्थिति छ। हुलाकी राजमार्गका सम्बन्धमा चितवन र पर्सामा राष्ट्रिय निकुञ्ज क्षेत्रमा डिपिआर तयार लगायतका कार्यमा भएको ढिलाइका कारण यो आयोजनाको कार्य आगामी 3 वर्षभित्र सम्पन्न गर्ने नयाँ लक्ष्य निर्धारण गरिएको छ। पशुपति क्षेत्र विकास कोष आयोजनाको भौतिक प्रगति 66% भई समष्टिगत वित्तीय प्रगति 65.73 रहेको छ। लुम्बिनी विकास गुरु योजनाको हालसम्मको भौतिक प्रगति 88% र वित्तीय प्रगति 60.34% रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको प्रारम्भिक चरणको कार्यहरू मात्र भइरहेको र लगानी एवं निर्माणको उपयुक्त मोडालिटी भए पश्चात विमानस्थल निर्माण प्रक्रिया अगाडि बढाइनेछ। यस आयोजनाको लागि चालु आर्थिक वर्षमा रु 35 करोड विनियोजन भएको छ। मेलम्ची खानेपानी आयोजनामा श्रावण महिनामा आएको बाढीले
पुनः हेडवर्क्स पुर्नुका साथै मेलम्ची बजारदेखि हेडवर्क्ससम्मको पहुँच मार्गमा क्षति पुगेको छ। मनसुन रोकिएको 1.5 महिनाभित्र क्षतिग्रस्त संरचनाको मर्मत सम्मार गरी मेलम्चीको पानी वितरणलाई सुचारू गरिने जानकारी गराउन चाहन्छु। सञ्चालनमा रहेका अन्य राष्ट्रिय गौरवका आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गर्न सरकारले जोड दिँदै आएको छ। मिति 2077 साल साउन 12 गते मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय विकास समिति गठन भएको हो। समितिको समयावधि 2 वर्ष रहेकोमा सो अवधि समाप्त भएकोले नयाँ गठन आदेश जारी गरी विश्वविद्यालयको आवश्यक पूर्वाधार तयार गर्ने लगायतका कामहरू अगाडि बढाइनेछ। यस विश्वविद्यालयलाई चालु आर्थिक वर्षमा रु 2 करोड बजेट विनियोजन पनि गरिएको छ। अर्का प्रश्नकर्ता मान्य श्री आशा विक। यो प्रश्न गर्दै गर्दा मलाई अलिकति दुःख पनि लागेको छ। राज्यले 2063 साल जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो। छुवाछुतलाई गैर कानुनी भने तापनि अहिलेसम्म जघन्य जातीय विभेद घटनाहरू भइरहेका छन्। सरकारले छुवाछुत उन्मूलन गर्ने जस्ता कदम चालिरहेको छ। सरकारले दलितहरूको न्यूनतम मानवाधिकार रक्षा गर्न के पहल गरिरहेको छ? जातीय विभेदका घटनाहरू प्रहरी प्रशासनले संवेदनशीलताका साथ उजुरी दर्ता नलिएको अवस्था छ। सरकारले यस्ता घटना न्यूनीकरण गर्नका लागि के योजना ल्याउँछ? संविधानले छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। जातका आधारमा गरिने छुवाछुत तथा भेदभाव जन्य कार्यलाई गम्भीर सामाजिक अपराधको रूपमा लिँदै कानुन बमोजिम दण्डनीय हुने र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको प्रत्याभूति पनि गरिएको छ। सरकार यो मौलिक हकको पूर्ण कार्यान्वयनको लागि प्रतिबद्ध रहेको छ। यद्यपि मौलिक हकहरूको कार्यान्वयनका लागि सबै तहबाट अझै घनीभूत प्रयास पनि आवश्यक छ। यो समस्या देशको एउटा लामो सांस्कृतिक समस्या पनि भएको हुनाले यसको समाधानको निम्ति कानुनलाई प्रभावकारी कार्यान्वयनको निम्ति पनि सबै क्षेत्रको सहयोग अनिवार्य छ। जातीय विभेदका घटनामा प्रहरी प्रशासनले संवेदनशीलताका साथ उजुरी नलिएको भन्ने कुरामा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता घटनाको छानबिन गरी दोषीलाई कारबाही गरिने र यस्ता घटना आगामी दिनमा हुन नदिन सरकारको गम्भीर ध्यान रहेको जानकारी गराउन चाहन्छु। दोस्रो, बाँकी जिल्लाको साबिक नौबस्ता क्षेत्रको 525 बिघामा औद्योगिक क्षेत्र घोषणा भइसकेको र त्यहाँ बसोबास गर्दै आएका स्थानीयवासीहरूको उचित व्यवस्थापन लगायतका समस्या समाधानका लागि सम्बन्धित स्थानीय प्रशासन लगायत विभिन्न निकायबाट पहल भइरहेको छ। उक्त क्षेत्रका प्रभावित जनसमुदायहरूको समस्यालाई व्यवस्थापन गरी औद्योगिक क्षेत्रको विकास कार्य अगाडि बढाइने जानकारी गराउन चाहन्छु। यस सम्बन्धी समस्या समाधान गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको संयोजकत्वमा समिति गठन गरेको र समितिले काम अगाडि बढाइरहेको जानकारी पनि गराउन चाहन्छु। तेस्रो, बाँकेको खजुरा गजुरा 6 गिजरा बस्तीका सन्दर्भमा भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को समितिको प्रतिवेदन, भूमि व्यवस्थापन तथा अभिलेख विभागको निर्णय बमोजिम गिजरा खाँडसारी मिल्स प्राइभेट लिमिटेडका हदबन्दी भन्दा बढीका जग्गाहरू जफत गरी नेपाल सरकारका नाममा कायम गर्न र जफत गरिएका जग्गामा रहेको अतिक्रमण हटाउन 2080 जेठ 8 गते निर्णय भई कार्यान्वयनमा रहेको जानकारी गराउँदछु। उक्त क्षेत्रमा बसोबास गर्दै आएका भूमिहीनलाई जग्गा उपलब्ध गराउन भूमि समस्या समाधान आयोगले कार्य अगाडि बढाइरहेको जानकारी पनि म गराउन चाहन्छु। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा निर्माण गर्ने सन्दर्भमा जग्गा प्राप्ति लगायतका विषय प्रक्रियामा रहेको जानकारी मैले अघि नै गराइसकेको छु। यस सम्बन्धी उठेका छलफल बहसलाई पनि मध्यनजर गरिएको जानकारी पनि मैले गराइसकेको छु। अर्का प्रश्नकर्ता मान्य श्री उर्मिला माझी। यहाँका 65% बढी जनसङ्ख्या कृषिमै आश्रित देखिन्छ, तर पछिल्लो अवधिमा नेपालको उत्पादनको हिस्सा घट्दै गएको मात्र होइन, सामान्य भन्सामा प्रयोग हुने सबै चिज आयातमा निर्भर
गर्नुपर्ने बाध्यता खडा हुँदै गएको छ। कृषि क्षेत्रमा लगानी अत्याधिक हुने तर प्रतिफल अत्यन्तै न्यून हुने प्रक्रियाले गर्दा कृषिप्रति मानिसको आकर्षण र लगाव निरन्तर घट्दो छ। सरकारले उत्पादन वृद्धि गर्न र जनतालाई कृषिमै जीवन देख्ने गरी कृषि पेसालाई गर्विलो पेसा बनाउन कस्तो योजना निर्माण गर्दैछ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, सबल आत्मनिर्भर अर्थतन्त्रको निर्माणका लागि कृषि क्षेत्रमा गुणात्मक र रूपान्तरणकारी परिवर्तन सरकारको प्राथमिकतामा रहेको छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउन कृषि क्षेत्रमा आधुनिकीकरण, यान्त्रिकीकरण र व्यवसायीकरणलाई सरकारले उच्च रूपमा जोड दिँदै आएको छ। कृषि क्षेत्रमा विगतदेखि लगानी गर्दै आएको र यसबाट उत्पादन र उत्पादकत्वमा समेत केही वृद्धि भइरहे पनि अपेक्षित प्रतिफल प्राप्त हुन नसक्नुका कारणहरू पहिल्याउँदै उत्पादकत्व वृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायत प्रदेश र स्थानीय तह मार्फत उल्लेख्य रकम विनियोजन गरी कृषि क्षेत्रमा पर्याप्त साधन स्रोत परिचालन गर्ने नीति लिएको छ। कृषि उत्पादनको वृद्धिका लागि सिँचाइको सुविधाको विस्तारलाई जोड दिनुको साथै रासायनिक मलको आपूर्ति समयमै हुने कुराको सुनिश्चितता गरिएको छ। साथै कृषि बाली वस्तुहरूको विशेष उत्पादन क्षेत्र जस्तै जोन, सुपर जोन, उन्नत बिउ बिजनको विकास, उत्पादन तथा वितरणको लागि एकीकृत राष्ट्रिय कार्यक्रम सञ्चालनमा रहेका छन्। कृषि उपजको बजार सुनिश्चितताका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। त्यसैगरी दूध तथा मासुमा आत्मनिर्भरताका लागि पशु नस्ल सुधार, आहार व्यवस्थापन तथा पशु स्वास्थ्य सुधारका कार्यक्रमहरू पनि सञ्चालनमा रहेका छन्। बाँझो जमिनमा कृषि प्रवर्धन कार्यक्रम, फलफुल क्षेत्र विकास तथा ग्रामीण कृषि उद्यम विकासका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। कृषि उत्पादन क्षेत्रको जोखिम व्यवस्थापन गर्न कृषि बिमा कार्यक्रम सञ्चालनमा रहेको छ, जस अन्तर्गत बिमा प्रिमियममा 80% अनुदान सङ्घीय सरकारले उपलब्ध गराउने गरेको छ। कृषि क्षेत्रमा लगानी बढाउन सहुलियत दरमा कृषि कर्जाको विस्तार तथा दायरा बढाउँदै पनि लगिएको छ। उत्पादित कृषि वस्तुहरूको बजारको सुनिश्चितताका लागि धान, गहुँ, उखु लगायतका बालीको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने लगायतका कार्यक्रमहरू पनि सञ्चालनमा रहेका छन्। कृषि पेसालाई सम्मानजनक र मर्यादित बनाउन कृषकहरूलाई नियमित तवरमा पुरस्कृत गर्ने कार्यक्रमहरू जस्तै राष्ट्रपति कृषक पुरस्कार कार्यक्रम सञ्चालनमा रहेका छन्। कृषि पेसालाई दिगो, दरिलो र गर्विलो बनाउन सरकार प्रतिबद्ध छ, तर अहिलेसम्म जे जति भएको छ त्यसबाट सन्तुष्ट हुने स्थिति भने पक्कै पनि छैन। त्यसकारण कृषि क्षेत्रमा व्यापक सुधार गर्न र उत्पादन र उत्पादकत्व वृद्धि गर्न हामी आफैले सञ्चालन गरेका कार्यक्रमहरूको प्रभावकारिताका साथै यसपटक म भारत भ्रमणमा रहँदा अलि भारतीय नेतृत्वसँग, खास गरी प्रधानमन्त्री मोदीजीसँग कृषिमा सहकार्य गरेर उत्पादकत्व वृद्धि कसरी गर्न सकिन्छ र प्राकृतिक खेती प्रणाली बडो नयाँ टेक्नोलोजीको साथ सञ्चालन गर्ने बारेमा सहकार्य गर्ने निधो पनि भएको छ र हामी त्यो प्रक्रिया अगाडि बढाउँदैछौँ। मलाई लाग्छ यसपटकको मेरो चीन भ्रमणमा पनि कृषिमा सुधारका निम्ति उत्पादन र उत्पादकत्व वृद्धिमा विशेष ध्यान दिने पनि हाम्रो योजना रहेको जानकारी गराउन चाहन्छु। अर्का प्रश्नकर्ता मान्य श्री एकनाथ ढकाल। छोराको हत्यारालाई कारबाहीको माग गर्दै 330 दिन आमरण अनसनमा बसेका गोर्खाका नन्दप्रसाद अधिकारीको अनसनमै 2071 असोज 6 गते निधन भयो। न्यायको लागि जीवन आहुति दिने अधिकारीलाई शहीद घोषणा गर्नुपर्नेमा विगत 9 वर्षदेखि उनको पार्थिव शरीर अस्पतालमै सडेको छ। मृतक नन्दप्रसादकी धर्मपत्नी गङ्गमाया अधिकारी अहिलेसम्म पनि बेहाल अवस्थामा सत्य र न्यायको प्रतीक्षामा छिन्। सरकारको नीति तथा कार्यक्रमको 176 बुँदामा शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षमा सम्पन्न गर्ने उल्लेख छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न यो छ कि मृतक नन्दप्रसादकी धर्मपत्नी गङ्गमाया अधिकारीको मागको सम्बोधन कहिले र कसरी गर्नुहुन्छ? वर्षौँदेखि न्यायको लागि भनेर शान्तिपूर्ण अनसनमा बसेकी गङ्गमाया अधिकारीलाई भेट्नु प्रधानमन्त्रीज्यूको कर्तव्य हो कि होइन?
कहिले उहाँलाई भेट गर्न जानुहुन्छ, शान्ति प्रक्रिया कहिले टुङ्गिन्छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, मैले अघि पनि भनिसकेको छु, यो सरकार विधिको शासनमा पूर्णतः प्रतिबद्ध रहेको छ। जनताको स्वतन्त्रता, समानता, सहअस्तित्व र मानव अधिकारको रक्षाको लागि सरकार निरन्तर प्रतिबद्ध छ। सरकारले अदालतको निर्णयको सदैव सम्मान गर्दै कार्यान्वयनमा तदारुकताका साथ पहल गर्दै पनि आएको छ। नेपालको संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने संवैधानिक व्यवस्था रहेको कुरा जानकारीमै छ हामी सबैलाई। संविधानको उक्त व्यवस्था र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा समेत रहेको व्यवस्था बमोजिम रेशम चौधरीले गृह मन्त्रालय मार्फत सम्मान्य राष्ट्रपतिज्यूलाई सम्बोधन गरी निवेदन दिनुभएकोमा महान्यायाधिवक्ताको कार्यालयको राय समेतका आधारमा प्रचलित कानुन बमोजिम नै नेपाल सरकार मन्त्री परिषदबाट गणतन्त्र दिवस 2080 का अवसरमा निजलाई माफी गर्नका लागि सिफारिस गरिएको तथ्य म प्रश्न गर्न चाहन्छु। द्वन्द्वकालीन घटनालाई न्यायिक सम्बोधन गर्ने गरी सङ्क्रमणकालीन न्याय सम्पादनका लागि बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको र सङ्क्रमणकालीन न्याय यथाशीघ्र सम्पादन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी सङ्घीय सदनमा दर्ता भएको विधेयक पारित भएसँगै सङ्क्रमणकालीन न्यायका मुद्दाहरू सम्बोधन हुने कुरामा नेपाल सरकार विश्वस्त रहेको छ। प्रचलित कानुनी व्यवस्थाको अधीनमा रही नेपाल सरकार तथा अन्तर्गतका निकायबाट गङ्गामाया अधिकारीलाई मानवीय सेवा प्रदान र संरक्षणका कार्य भइ नै रहेका छन्। अस्पतालको विवरण अनुसार निजको स्वास्थ्य अवस्था सामान्य नै रहेको र उपचारका लागि सरकारले रु 37,47,000 उपलब्ध गराएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अर्का प्रश्नकर्ता मान्य श्री आसमा कुमारी चौधरी। नम्बर 1, आँखा पाक्ने रोग ओडा पालिका जिल्ला हुँदै देशैभरि फैलिएको छ। धेरै पालिकामा विद्यालयहरू बन्द गरिएका छन्। त्यसबाट अत्याधिक बालबालिका प्रभावित भएका छन्। स्वास्थ्य मन्त्रालय र प्रधानमन्त्रीज्यू स्वयं यसको निराकरणको लागि के गर्दै हुनुहुन्छ? नम्बर 2, नेपालले आर्थिक वर्ष 2079-80 मा भारतलाई 10 अर्ब 45 करोड रुपैयाँको बिजुली बिक्री गरेको छ। उक्त वर्ष 19 अर्ब 44 करोड रुपैयाँको बिजुली किनेको छ। सरकारले किन ठान्दैछ दोब्बर आपूर्ति भइरहेछ भन्न किन डराउँछ? त्यही बिजुली हामीले किन्दा महँगो र बेच्दा सस्तो किन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, देशका विभिन्न भागमा आँखा पाक्ने एक्युट भाइरल कन्जक्टिभाइटिस संक्रामक रोग नियन्त्रण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका अस्पतालबाट अभियान सञ्चालन गरिरहेको छ। समुदाय स्तरमा जनचेतना वृद्धि गर्न प्रचार प्रसारका कार्यहरूका साथै सङ्क्रमितहरूलाई सहज रूपमा औषधि उपचारको व्यवस्था मिलाइएको छ। यसका साथै स्वास्थ्य सेवा विभागका महानिर्देशकको अध्यक्षतामा सङ्घीय द्रुत प्रतिकार्य समितिको गठन भई रोकथाम र प्रबन्धनका विभिन्न कार्यहरू पनि भइरहेको जानकारी गराउन चाहन्छु। दोस्रो, हाल नेपालको कुल जडित विद्युत क्षमता करिब 2800 मेगावाट पुगेको छ। तर देशको विद्युत उत्पादनको परिमाण हिउँद र वर्षायाममा एकै नासको छैन। वर्षाको तुलनामा हिउँदमा विद्युत उत्पादनमा निकै ह्रास आई झन्डै 1/3 मात्र उत्पादन हुने गर्दछ। हाल विद्युत उत्पादन र मागको आधारमा विद्युतको निर्यात र आयातको व्यवस्था मिलाउने गरिएको छ। खास गरी हिउँदयाममा नदी प्रवाहमा आधारित रन अफ द रिभर प्रणालीबाट उत्पादित विद्युतमा ठुलो ह्रास आउने हुँदा छिमेकी देशबाट बिजुली आयात गरी आन्तरिक माग धान्नुपर्ने स्थिति छ।
आगामी केही वर्षभित्रै विद्युतमा आत्मनिर्भर हुने उद्देश्यले स्वदेशमै पर्याप्त बिजुली उत्पादन गर्न विभिन्न स्तरका आयोजनाहरूको निर्माणलाई अघि बढाइनुको साथै विद्युत प्रसारण तथा वितरण प्रणालीको कामलाई पनि विस्तार गर्दै लगिएको छ। अहिले विद्युत आयात निर्यातको दर दैनिक रूपमा प्रतिस्पर्धा गरी तय हुने गरेको छ। यस वर्ष तुलनात्मक रूपमा हिउँदको समयमा अधिक सुक्खा हुन गई देशभित्रका विद्युत आयोजनाहरूबाट विद्युत उत्पादन कम हुन गएको छ। अघिल्लो आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणले 1854.5 गिगावाट आवर विद्युत र रु 18 अरब 54 करोडमा आयात गरेको थियो भने नेपालबाट 1333 गिगावाट आवर विद्युत निर्यात गरी रु 10 अरब 43 करोड आम्दानी गरेको थियो। गत वर्षको तुलनामा यस वर्ष विद्युत निर्यातमा वृद्धि भएको छ र क्रमशः विद्युत उत्पादन बढ्दै जाँदा विद्युतको निर्यात पनि बढ्दै जाने कुरा जानकारी गराउन चाहन्छु। रुस र युक्रेनको युद्धका कारण कोइलाको आपूर्ति असहज भई छिमेकी देशमा विद्युतको उत्पादन लागत बढ्न गएकोले पनि स्वदेशमा विद्युतको उत्पादन कम हुने समयमा आन्तरिक माग पूरा गर्न प्राधिकरणले केही महँगो मूल्यमा बिजुली आयात गर्नु परेको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय श्री उर्मिला थेबे। शिक्षाको लागत क्रमशः घटाउँदै गएर निशुल्क पार्नुपर्नेमा यो सरकारले त शुल्क झन् बढाइरहेको देखिन्छ। शिक्षाको पहुँचबाट गरिबलाई अझ परै धकेल्ने नीति सरकारले किन लिँदैछ? सङ्घीय शिक्षा विधेयक संसदमा कहिले दर्ता, सदनमा कहिले दर्ता गर्नुहुन्छ? प्रश्न नम्बर 2, प्रत्येक दिन हाजिरी गर्न क्याम्पसमा आउनुपर्ने भएपछि त्रिभुवन विश्वविद्यालयका केही प्राध्यापकले विद्युतीय हाजिरी मेसिन नै घर लगेको, गायब गरेको, साथै तोडफोड गरेको भन्ने पाएको छ। सरकारले के गर्दैछ? प्रश्न नम्बर 3, ताप्लेजुङमा अविरल वर्षपछि आएको बाढीका कारण विस्थापित भएका स्थानीय बासिन्दाहरू अहिले पनि तिरपाल मुनि बस्न बाध्य भएका छन् भने विद्यार्थीहरू व्यक्तिको घरमा आश्रय लिएर पढ्न बाध्य छन्। उनीहरूको उद्धार र राहतको लागि सरकारको के योजना छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, आम नागरिकलाई गुणस्तरीय र सर्वसुलभ शिक्षा उपलब्ध गराउन सरकारको नीति र प्रतिबद्धता रहेको छ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक छिटै नै संसदमा पेश गरिनेछ। सायद केही दिन अगाडि नै पेश हुन सक्थ्यो। जनताको चासो र हामीले त्यसलाई गहन ढङ्गले अध्ययन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कारणले केही ढिलो भयो, तर अब छिटै त्यो सदनमा प्रस्तुत हुँदैछ। नेपालको संविधानमा उल्लेख भए बमोजिम आधारभूत शिक्षा अनिवार्य तथा निःशुल्क र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क उपलब्ध गराउनका लागि सरकारले निःशुल्क पाठ्यपुस्तक, आवासीय, गैर आवासीय, लक्षित समूह लगायतका विभिन्न प्रकारका छात्रवृत्ति, स्यानिटरी प्याड, दिवा भोज लगायतको व्यवस्था गरेको छ। सार्वजनिक विद्यालयमा कुनै किसिमको शुल्क लिन नपाउने व्यवस्था गरिएको छ। स्थानीय तहहरूले समेत आफ्नो बजेटमा शिक्षामा थप लगानी गर्दै गएका छन्। उच्च शिक्षा अन्तर्गत चिकित्सा शिक्षामा सरकारी लगानीका संस्थाहरूमा कुल सिटको 75% सिटमा विद्यार्थीहरूले निःशुल्क अध्ययन गरिरहेका छन्। सार्वजनिक शिक्षालाई निःशुल्क बनाई सबैको पहुँचमा पुर्याउनको लागि थप स्रोतको व्यवस्था गर्न सरकार प्रयत्नशील रहेको जानकारी गराउन चाहन्छु। स्वायत्त निकायको रूपमा त्रिभुवन विश्वविद्यालयका काम कारबाहीहरू त्रिभुवन विश्वविद्यालय ऐन 2049 बमोजिम सञ्चालनमा रहेका छन्। विश्वविद्यालयको हाजिरी व्यवस्थापन सम्बन्धमा विश्वविद्यालयको आन्तरिक प्रशासनले नियमन गरिरहेको र नियम बमोजिम नभएका कार्यहरूमा सम्बन्धितलाई कानुन बमोजिम कारबाही हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। ताप्लेजुङ लगायत देशका विभिन्न भागमा अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परि विस्थापित हुन पुगेका जनतालाई स्थानीय प्रशासनको सहयोगमा उद्धार गरी सुरक्षित स्थलमा बसोबासको व्यवस्था मिलाइएको छ। उनीहरूलाई सरकारबाट उपलब्ध गराउनुपर्ने राहत
पनि उपलब्ध गराइएको छ। मौसममा सुधार आएसँगै उनीहरूको पुनर्स्थापनाको उचित व्यवस्था मिलाइने पनि जानकारी गराउँदछु। अर्का प्रश्नकर्ता मान्य श्री ईश्वरी घरती। पहिलो प्रश्न, रोल्पालाई मुख्य आधार इलाका बनाएर 10 वर्षे सशस्त्र द्वन्द्वको सुरुवात गर्नुभएको सम्माननीय प्रधानमन्त्रीज्यू 3 पटक प्रधानमन्त्री हुँदा पनि रोल्पालीको जनजीवनमा परिवर्तन आउने गौरवका योजना दिन सक्नु भएन। रोल्पालीको त्यो ऐतिहासिक सहयोग प्रधानमन्त्री भएपछि बिर्सनुभयो भन्ने रोल्पालीहरूको गुनासो छ। त्यो गुनासोलाई कसरी सम्बोधन गर्नुहुन्छ? दोस्रो प्रश्न, जुम्ला लगायतका जिल्लामा स्याउ पाक्ने समय आयो। स्याउले बजार भाउ नै नपाउने अवस्था आउन सक्छ र आइरहेको पनि छ। यसको व्यवस्थापनमा सरकारको के योजना छ? र तेस्रो प्रश्न, 10 वर्षे सशस्त्र द्वन्द्वको क्रममा शहीद भएकाहरूको सम्झना र सम्मानका लागि दाङको घोराईदेखि रोल्पाको होलेरी घरतेगा हुँदै रुकुम पूर्वको हुकाम मैकोटसम्म पुग्ने 220 किलोमिटर सडक खण्डलाई वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना र पहलमा शहीद मार्ग नामाकरण गरेर योजना अगाडि बढाइएको थियो। बजेट अभावमा योजना निकै कछुवा गतिमा भई अझै सम्पन्न हुन सकेको छैन। शहीद मार्गको मुख्य प्रवेशद्वारको रूपमा रहेको घोराईदेखि रोल्पा होलेरीसम्मको 31 किलोमिटरको सडक खण्ड अलपत्र र जोखिमपूर्ण भएको लामो समय बितिसक्यो। यसबारे सदनमा मैले 3-4 पटक कुरा पनि राखिसकेँ, तर सरकारले यो योजनालाई प्राथमिकतामा पारेन किन? रोल्पाको रुन्टीगढी गाउँपालिकाभित्र अहिले 4वटा चुनढुङ्गा खानी सञ्चालनमा छन् भने थप 4वटा खानी दर्ता भएर सञ्चालनको प्रक्रियामा छन्। हाल 200 भन्दा बढी टिप्पर सञ्चालनमा छन् भने पुरानो र नयाँ गरी 8वटा चुनढुङ्गा खानी सञ्चालनमा आउँदा दिनमा कम्तीमा 500 देखि 700 सम्म टिप्परहरू घोराई होलेरीको यही शहीद मार्ग भएर सञ्चालनमा आउनेछन्, जसले गर्दा उक्त सडकमा अन्य गाडीहरू सञ्चालनमा आउन निकै बाधा पर्ने र हाल परिरहेको पनि जानकारी गराउँछु। त्यसैले सो क्षेत्रमा वैकल्पिक औद्योगिक मार्ग बनाउने र घोराई होलेरीको 31 किलोमिटर सडकलाई कालोपत्रे गर्दै शहीद मार्ग योजना समयमै सम्पन्न गर्न सरकारको के योजना छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, नेपालको राजनैतिक आन्दोलनमा रोल्पा जिल्लाको विशिष्ट र ऐतिहासिक योगदान रहेको कुरामा कसैको विमति हुने छैन। इतिहासका हरेक कालखण्डमा रोल्पाली जनताको वीरता र साहसको उच्च प्रशंसा हुनेछ भन्ने मेरो विश्वास छ। विकास र जनताको जीवनस्तरमा रूपान्तरणका लागि विगतदेखि नै उच्च प्राथमिकता सरकारले दिँदै आएको छ। मानव विकासमा पछाडि रहेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, मध्य प्रदेश, रोल्पा, रुकुम लगायतका जिल्ला तथा क्षेत्रलाई विकासको मूल प्रवाहमा ल्याउन र ती क्षेत्रमा पूर्वाधारका संरचनाको विकासका लागि सरकारले प्राथमिकताका साथ कार्यक्रमहरू सञ्चालन गरिरहेको जानकारी गराउन चाहन्छु। जुम्ला जिल्लाको विकासलाई सरकारले प्राथमिकतामा राख्दै स्याउको सुपर जोन तथा पकेट क्षेत्रहरू घोषणा गरी आवश्यक सहयोग तथा सहुलियत प्रदान गर्दै आएको छ। यस वर्षको बजेट तथा कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना लगायतका कार्यक्रम तथा प्रदेश तथा स्थानीय तहको विकास कार्यक्रमबाट उत्पादन, प्रशोधन तथा प्याकेजिङमा आवश्यक सहयोग तथा सहुलियत प्रदान गरिएको छ। स्याउको भण्डारणको लागि उच्च क्षमताको कोल्ड स्टोर निर्माण पनि भइरहेको छ। तेस्रो, सरकारले दाङको घोराईदेखि रोल्पाको होलेरी हुँदै रुकुमको मैकोटसम्मको शहीद मार्गलाई प्राथमिकता राखेर कार्यान्वयन गर्दै आइरहेको छ। सडक र पुलको माग देशभरि नै सडक र पुलको माग देशभरि नै अत्यधिक हुने गरेको, थुप्रै सडक योजनाहरू सञ्चालन गर्नु परिरहेको तर पर्याप्त बजेट विनियोजन गर्न नसकिएको कुरा सत्य हो। घोराई होलेरी खण्डको 31 किलोमिटर सडक अत्यधिक भार बोक्ने सिमेन्ट उद्योगका ट्रकहरूको कारणले पनि क्षति भइरहेको छ। भार नियन्त्रण गर्दै सडकको आवश्यक मर्मत सम्मार गरी सडक सुधार गर्न सरकार प्रतिबद्ध रहेको जानकारी गराउँछु। घोराई होलेरीको वैकल्पिक सडक बनाउने सुझावका विषयमा आगामी दिनमा छलफल गरी आवश्यक कार्य अगाडि बढाइनेछ। अर्का प्रश्नकर्ता मान्य श्री असीम शाह। यही रोस्ट्रमबाट केही समय अगाडि भुटानी शरणार्थी प्रकरणमा यो त ट्रेलर हो, पुरा फिल्म गजब आउँछ भनेर भन्नुभएको थियो। हामीले बडा आशाका साथ हेरिएका थियौँ, तर जब जे आयो बडा टालटुले र सजिलो बुझिन सक्ने खालको आयो। नक्कली भुटानी शरणार्थीको फाइल खोलेर नेपाली काङ्ग्रेसलाई साइजमा राख्नुभयो, ललिता निवास मार्फत समाजवादीलाई साइजमा राख्नुभयो, गौर हत्याकाण्ड मार्फत जसपालाई, अनि अब गिरी बन्धु मार्फत नेकपा एमालेलाई साइजमा राख्न ट्राई गर्दै हुनुहुन्छ।
आफ्नो कुर्सी बलियो बनाउन यो राजनीतिक दाउपेच नगरेर कामले जनताको मन जितेर आफ्नो प्रधानमन्त्रीत्वको आयु लामो बनाउन सकिँदैन थियो होला? भारतीय नेतृत्वले अन्तरिक्ष यानलाई चन्द्रमामा कसरी सफल अवतरण गराउने भनेर सोचिरहँदा हाम्रो नेतृत्व कसरी आफ्नो यस म्यानलाई बचाउने र मुद्दा कमजोर बनाएर सफल अवतरण गराउने भन्ने सोच्नमा तल्लीन हुनु अत्यन्त दुःखद छ। यताको अनुसन्धान अधिकारीलाई उताको कर्मचारीलाई यता अवतरण गराउनै व्यस्त हाम्रो नेतृत्वबाट सुशासनको आशा कहिले गर्ने होला? छिमेकीले चन्द्रमामा यान पठाउँदा मेरो देशले खाडीमा जवान पठाउन बाध्य छ। देशभित्रका विश्वविद्यालयहरू रित्तिँदैछन्, व्यवसायीहरू निराश छन्, खेलाडीहरू पलायन हुँदैछन्, युवा पुस्तामा देश छोड्ने लहर चलेको छ। प्रधानमन्त्रीज्यू, चन्द्रयान अहिले माग्दिन तर यस म्यानलाई जोगाउन लाग्दिन भन्ने हजुरको प्रतिबद्धताको कार्यान्वयन कहिले हुन्छ? भ्रष्टाचारमा पनि आफ्नो र अरूको भनेर हेर्ने हो भने हामीले खोजेको सुशासन चाहिँ कहिले आउँछ यो देशमा? अर्को प्रश्न, गौर हत्याकाण्डको छानबिन कसैले हुन्छ भनेर भनिरहेका छन्, कसैले गठबन्धनभित्र अब नहुने भनेर निर्णय भएको छ भनेर भन्छन्। प्रधानमन्त्रीज्यू, यो सदनलाई जानकारी गराइदिनु होला, यो छानबिन हुन्छ या हुँदैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, मान्य सदस्यले बडो संवेदनशील भएर प्रश्न राख्नु भएको छ, म धन्यवाद भन्न चाहन्छु। मेरो नेतृत्वमा सरकार गठन भएदेखि आजका दिनसम्म मैले सामाजिक न्यायको प्रत्याभूति, सुशासनको सुनिश्चितता र सार्वजनिक सेवा प्रवाहमा सुधारलाई मुख्य प्राथमिकतामा राख्दै आएको छु र यी कार्यहरूबाट एउटा सन्देश आम जनतामा प्रवाहित भइ पनि रहेको छ। प्रश्नमा भनिए जस्तो सरकारका यी कामहरू कुनै कुर्सी टिकाउनको लागि होइन, बरु देश र जनतामा राजनैतिक प्रणालीप्रति नै वितृष्णा छाएको, केही हुन्न सबै उस्तै हुन् भन्ने निराशावादी भाष्य निर्माण गर्न खोजिएको परिस्थितिलाई चिर्न र सरकारले एकपछि अर्को राम्रो काम गर्दै आएको कुरा स्थापित गर्न पनि गरिएको छ। म मान्य सदस्यहरूलाई यो विषयको गहिराईतिर विचार गर्न अनुरोध गर्न चाहन्छु। भुटानी शरणार्थी प्रकरण लगायतका सबै घटनामा राज्यले दबाब रहित तरिकाले निष्पक्ष छानबिन अघि बढाएकै कारण अहिले जनतामा सुशासन सम्भव छ भन्ने एउटा नयाँ आशा पलाएको हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अहिले त्योसँग सम्बन्धित विषयहरू अदालतमा रहेको र अदालतले उचित फैसला गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका तीनै तहमा कडाइका साथ कार्यान्वयन गर्दै आएको छ। यस अवधिमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र व्यावसायिक र जवाबदेही बनाउँदै भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्न सरकारले विभिन्न नीतिगत तथा कानुनी तथा संस्थागत सुधारलाई अघि बढाएको छ। मान्य सदस्यले भनेको जस्तो कसैलाई पनि बचाउने या कसैलाई पनि अप्ठ्यारोमा पार्ने नियतले कुनै पनि काम गरिएको छैन। जसरी कतिपय सन्दर्भमा मिडियामा आउने गरेको भन्दा ठिक विपरीत मैले दोषी कोही पनि नछुटोस्, निर्दोष कोही पनि नपरोस् भन्ने सिद्धान्त अनुसार नै प्रहरी प्रशासनलाई निर्देशन दिएको र मैले यतिसम्म पनि भनेको छु कि यदि अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक छैन। मेरो पार्टीको कुनै नेताको त के कुरा भन्ने कुरा पनि मैले सार्वजनिक रूपमा भन्दै आएको म जानकारी गराउन चाहन्छु। सबै किसिमका भ्रष्टाचारलाई तथ्य र प्रमाणको आधारमा अनुसन्धान छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याउन सरकार अहिले पनि उत्तिकै प्रतिबद्ध छ। भ्रष्टाचारको मामिलामा यो आफ्नो या यो पराए भनेर सरकारले कसैलाई विभेद गरेको छैन, गर्ने पनि छैन। कानुनी समानताको सिद्धान्तलाई सरकारले पूर्णतः आत्मसात गरेको छ, गरिरहनेछ। सभामुख महोदय, मान्य सदस्यहरूले राख्नुभएका सारगर्भित प्रश्नहरूका बारेमा संक्षिप्त रूपमा मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले स्पष्ट पार्ने कोसिस गरेको छु।
देशका र जनताका सामु कयौँ चुनौतीहरू छन्। यिनको सार्थक र परिणाममुखी समाधानका लागि सबै राजनीतिक दलबीच साझा धारणा र राष्ट्रिय एकता जरुरी छ। विचार, मान्यता र सिद्धान्तमा अन्तर भए पनि राष्ट्रिय मुद्दा र राष्ट्रिय सवालहरूमा हाम्रो समान दृष्टिकोण र मान्यता हुनुपर्दछ र हामी सबै राष्ट्रिय मुद्दामा एकै ठाउँमा उभिनु पर्दछ भन्ने म ठान्दछु। त्यसो भए मात्र नेपाली जनताले चाहेको र खोजेको परिवर्तन ल्याउन सम्भव हुन्छ। सरकारले चालेका कदम र अघि बढाएका कार्यहरूले जनतामा सरकारप्रति आशा र भरोसा बढाउनुको साथै विकासप्रतिको एउटा नयाँ तत्परता पैदा गरेको छ। यस अवधिमा सार्वजनिक सेवा प्रवाहमा जनताले साविकमा भोग्दै आएका झन्झट र शास्तिलाई उल्लेख्य मात्रामा कमी ल्याउन सफलता मिलेको छ। विकास निर्माणले गति लिएको छ र देशमा नयाँ आशाको सञ्चार पनि भएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिलाई सर्वोपरि प्राथमिकतामा राख्दै अघि बढेको यो सरकारले समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान, सार्वजनिक सेवा प्रवाहमा सुधार, सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासन र सदाचारको प्रवर्धन गर्न अघि बढाएका सबै कार्यमा सबै राजनीतिक दल र मान्य सदस्यहरू, नागरिक समाज, सञ्चार जगत, मित्र राष्ट्र, दात्री निकाय तथा आम नेपाली जनताको निरन्तर साथ सहयोग रहने अपेक्षा पनि मैले लिएको छु। र यही सदनमा पनि हाम्रा विचार र एजेन्डामा अन्तरका बावजुद यहाँ सहमति बनाउनको लागि सरकारको तर्फबाट, सरकारको प्रमुखको हैसियतले मैले निरन्तर प्रयास गर्दै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हिजो मात्रै 10वटा समिति हाम्रा सर्वसम्मत रूपले सभापति चयन हुनु पनि यसले हामी अन्तर हुँदै पनि हामी मूल मुद्दामा एक ठाउँमा उभिन सक्छौँ भन्ने एउटा राम्रो सन्देश गएको छ। म विश्वास गर्छु आउने दिनमा राष्ट्रिय मुद्दामा विगतमा चाहिँ हामी एक भएर देश र जनताको हितमा काम गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।